यहाँ चाहिँ राष्ट्र प्रमुखहरू पूर्व प्र प्रधान पूर्व राष्ट्र प्रमुखहरू चाहिँ जुन जुन कार्यक्रममा चाहिँ भाग लिन जानुहुन्छ पार्टी दलका दलका नेताहरू त्यहाँ चाहिँ जनताले तिरस्कृत गरेको जनताले बहिष्कार गरेको काहीँ कालो झन्डा देखेको काहीँ जुत्ता माला लगाउने भनेको काहीँ कालो मुस्लो दलिन दलिन भनेको चाहिँ विभिन्न चाहिँ यो के एउटा घटनाहरू हामीले सुनिरहेका छौँ यो अवस्थामा त तपाईँको चाहिँ यसो हेर्दाखेरि त जनताले नेताहरूलाई तिरस्कार तिरस्कार गर्न सुरु गरेको हो कि जस्तो अवस्था त देखिएको छ नि तपाईँ पूर्व सैनिक हुनुहुन्छ हो जागिरबाट अवकाश भएको केही समय मात्र भएको छ तपाईँ हिजोको दिनमा सैनिक हुँदै गर्दा यसरी देशको बारेमा बोल्न तपाईँलाई सहज थियो कि थिएन थिएन त्यहाँ त अब म उनातिस वर्ष सेनामा जाहिर खाएको उनातिस वर्ष म लगभग पचास सालदेखि उनातिस वर्ष राष्ट्र सेवा गरेको सेना सेना सैनिक <tis> जस्तो एउटा अनुशासी सङ्गठनमा त्योभित्र सङ्गठन त्यहाँ त सैनिक या हुन्छ सैनिक भित्र बसेर चाहिँ हामीले चाहिँ के त एउटा सरकारले दिएको आदेश सेनाले पालन गर्छ सेनाले दिएको आदेश सङ्गठनले दिएको आदेश पालना गर्ने मात्रै हुन्छ हाम्रो त्यो त्यही सङ्गठनभित्र बसेर एउटा विशुद्ध राजनीति नभएको जुन एउटा चाहिँ अनुशासी सङ्गठनमा हामीले अफ कमाउन हामीले बिताएको हो रगत उम्लिन्थ्यो उम्मलिन्थेन भित्र हुँदा अब त्यो त हामीले जनताको के अरे देशको परिस्थिति हामीले बाहिर यसो निकाली हेरिरहेको अवस्था हुन्थ्यो त्यति बेला त हामीलाई त त्यो एउटा चाहिँ के त देशप्रति गद्दार भएको देशप्रति एउटा जुन भ्रष्टाचारले देश चुल्नुमा डुबेको भ्रष्टाचारीहरू बिगबिग्दै भएको देख्दाखेरि त हामीलाई त्यति बेला नै हाम्रो रगत के त तातो रगत चाहिँ हाम्रो चाहिँ तातेर आउँछ तर त्यति बेला हामीले बोल्ने अवस्था थिएन बोल्नु पनि पाइदिन्थ्यो अब अहिले हामी आम नागरिक हो यो गणतान्त्रिक व्यवस्था प्रजातान्त्रिक व्यवस्थाले आम नागरिकलाई बोल्ने अधिकार दिएको छ विरोध गर्ने अधिकार दिएको छ हक अधिकार दिएको छ यो चाहिँ के एसे एसे तो तो बोले के त यसै यसैमा टेकेर अहिले हामी यो चाहिँ के त यो कार्यालय पद गर्दैछौँ तपाईँले यो भन्दै गर्दा आज बोलेकै भरमा कयौँ व्यक्तिहरू पक्राउ परेका छन् बोलेर बोलेर कहाँ पक्राउ गर्न पाइन्छ यो गणतान्त्रिक प्रजातान्त्रिक व्यवस्थामा बोल्न पाइन्छ यही व्यवस्थाले चाहिँ बोल्न दिएको हो नि त यो कुरालाई चाहिँ के त यही हो संविधानलाई मिचेको भनेको आम नागरिकलाई चाहिँ के त जुन जसले विरोध गर्छ जसले चाहिँ त्यो चाहिँ के त राष्ट्रप्रति चाहिँ जुन जनताप्रति उत्तरदायी भएर विरोध गर्छ त्यसलाई सम्बन्धित धरपड गर्ने थुन्ने त्यो निगरानी राख्ने यही हो यही हो यो संविधान विरोधी यिनीहरू आफै संविधान बनाएर यिनीहरू आफै संविधानलाई मिच्दैछन् यिनीहरूले चाहिँ माथिल्लो त तमा पुगेपछि नक्कली हामी नक्कली कृत्य जालसाची भन्छौँ यहाँ नक्कली नागरिकताधारीहरू छन् यिनै यहीँ छन् नेतृत्व नेतृत्वमा ने यिनीहरूले चाहिँ जे गर्दा नि हुने आम नागरिकले के केही एउटा विरोध गरे भन्ने मान्छे सम्भावना थुनमा धरकड धरपकड गर्न पाइन्छ यो प्रजातान्त्रिक उसमा यो पाइँदैन नि एकदम गलत काम भइरहेछ यो जनताहरूले हेरेर बसिरहेको अवस्था छ ए जनताहरू सडकमा उत्रिने अवस्था हुन्छ नि हेर्नुहोस् है यो गतिविधि भयो भने हुन्छ त्यो अवस्था पनि हामी पनि साथ दिन्छौँ त्यहाँ ए जनताहरू सडकमा उत्र सक्ने अवस्था हुन्छ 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 नि अब आ, लास्ट स्टेजमा जनताहरू सडकमा उत्रिने अवस्था भयो नि त भूपू सैनिक सङ्गठनले साथ दिन्छ सा। दिनु पर्यो नि हामी त पूर्व राष्ट्र सेवक पूर्व जन उन्तिस वर्ष गोली बारुद बम बारु बारु खाएर चाहिँ बमकोदेखि नडराएको हामी त्यस्तो संस्थामा जागेर खाएको राष्ट्र सेवा गरेको भोलि हामी डराउँछौँ त राष्ट्रको लागि राष्ट्रलाई के त राष्ट्रिय सार्वभौम सत्ता गुम्ने राष्ट्र चाहिँ के त उसमा चाहिँ हुने अवस्था भयो भने देशमा अराजक भयो भने त हामी चाहिँ त्यो हामी यो चुलाहरू टुलडुल हेरेर बसिरहने अवस्था हुन्छ त हुँदैन नि हामीले पनि आवाज उठाउँछौँ हाम्रो पनि हक अधिकार छ त्यहाँ हामी पनि आवाज उठाउँछौँ भोलि ए भोलि आवाज जनताहरू सडकमा निस्क्यो भने तपाईँहरू पनि आवाज उठाउन ज्यान दिएर अगाडि बढ्नुहुन्छ हामी पनि जनता नै हो नि हामी राष्ट्र सेवकै हो नेपाली जनता आम ने आम जन नेपाली जनता राष्ट्रको सेवक हो हामी पनि हिजो चाहिँ त्यो एउटा सङ्गठनमा बसेर एउटा चाहिँ सरकारको मदतमा रहेर रहे, जाहिर खाएको भएर हामी त्यो त्यो सङ्गठनमा लाएर पनि राष्ट्र सेवा गरेको हो अहिले बाहिर निस्किन्छ हामी देशको नागरिक होइन राष्ट्र सेवकै हो नि हामीले बोल्न हाम्रो हक अधिकार चाहिँ सुनिश्चित गर्न हामीले पाउनुपर्छ त्यो हामी राख्छौँ हामी गर्छौँ पनि त्यो हामी कसैले थुन्ला कसैले धरपकड गर्ला कसैले के गर्ला भने हामी त्यो डर डर डरमा हामी पर्दैनौँ त्यो डरमा हामी काहीँ पनि झुक्नेवाला छैनौँ नजुकन हामी के, के त निडर भएर अगाडि बढ्नेछौँ हामी खबरदारी गर्छौँ भ्रष्ट जा। कृत्य जालसाजी नक्कलीहरूलाई यो चाहिँ के त आम नागरिक आम जनतासम्म छलङ्ग नाङ्गी जाडो ना, बनाएर सडकमा हिँड्ने हामी वातावरणमा हामी नेपाली जनतालाई साथ सहयोग गर्छौँ ए भ्रष्टाचारी जोसुके भए पनि जोसुके हो नि भ्रष्टाचारी यहाँ चाहिँ के त राष्ट्र प्रमुख होस् कि जोसुकै होस् भ्रष्टाचारमा मुसिएको जोसुकै होस् त्यसलाई यदि कारवाही भएन भने आम नागरिकहरूले चाहिँ के त प्रतिकार गर्ने दिन आउँदैछ त्यो दिन आयो भने हामी चाहिँ के त पूर्व पूर्व पूर पूर राष्ट्र सेवकको हैसियतले हामी अहिले नेपाली नागरिकको हैसियतले हामी चाहिँ के त आम नागरिकलाई साथ दिएर जनतालाई साथ दिएर हामी अगाडि बढ्नेछौँ तर तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ वर्तमान सरकारको अवस्था गतिविधिलाई कसरी हेर्नु भएको छ अब यो चाहिँ प्रजा यो संसदीय व्यवस्थामा यो चाहिँ तपाईँको अब यो सरकार ढलाउने दुई दुई महिनामा ती तिन महिना के तिन तिन महिनामा सरकार ढलाउने बनाउने गिराउने भ्रष्टाचार्यलाई उन्मुख दिन बिजौलीको घरमा रातारात राध सरकार बन्ने यस्तो गतिविधि भइरहेको छ नि यो संसदीय खेलमा यही त कार्यकारिणी प्रमुख चाहिन्छ भनेको हामीले त्यही हो पाँच वर्ष नेपाली जनताले के त चुनेको चाहिँ राष्ट्र प्रमुखले चाहिँ पाँच वर्ष सुनिश्चित भएर चाहिँ देश चलाउन हामी अवस्था हुनुपऱ्यो नि यहाँ त भ्रष्टाचारले चुल्नुमा डुबेको छ हेर्नुहोस् सय डेढ सय दुई सयजना मन्त्रीहरू बनाएको छ ती मन्त्रीहरूलाई सेवा सुविधा

पूर्व सेवा सुध्या दिन दिनु पऱ्यो तपाईँको चाहिँ के त त्यहाँ सुरक्षाकर्मीदेखि लिएर त्यहाँ त्यहाँ उनीहरूको सहायकदेखि लिएर रा कति राज्य कसको सम्पत्ति सा, बोर्म लुट भएको छ नेपाली जनताले कर्तिरेको र चाहिँ जम्मा भएको रकम त्यहाँ हिँडा गरेको हो कि न इजमै भ्रष्टाचारी हुन् त्यही भएर त्यही भएको हुनाले आम जनताले के त आम जनताले एउटा चुनिएको पाँच वर्ष कार्यकारी प्रमुख हुनुपर्छ संविधान संशोधन गर्थेतिर जान्छ जाने गर्दै गर्दा आज त गणतन्त्र फेल भयो भन्ने किसिमको आवाजहरू उठ्न थाल्यो नि सर राजावादीहरू जुर्बुराउन थाले राजावादीहरू सडकमा आएर सरकार लगाउन थाले गणतन्त्रवादी नेताहरू आज निरीह बन्नु परेको अवस्था छ होइन यो स्वाभाविक कुरो हो यो प्रजातान्त्रिक गणतान्त्रिक व्यवस्थामा विरोध हुन्छ विरोध गर्न पाइन्छ बोल्न पाइन्छ बोलेको कुराहरू सहन सक्नु पऱ्यो कतिपय कुराहरू चाहिँ के त सहन पनि सक्नुपर्छ कतिपय कुराहरू चाहिँ के त सम्बोधन गर्न सक्ने मुद्दाहरू सम्बोधन पनि गर्नुपर्छ सरकारले सा, अब त्यो चाहिँ विरोध गर्न पाइन्छ स्व स्वाभाविक कुरो हो त्यो सडकमा आएर विरोध गर्ने भने यो गणतान्त्रिक प्रजातान्त्रिक व्यवस्थामा विरोध गर्न पाइँदैन यो पा यो नेपाली जनताको हक अधिकारलाई त्यही धरपकड गर्ने समूह थुन्ने गर्न पाइएन विरोध गर्न पाइन्छ जसले पनि विरोध गर्न पाइन्छ नेपाली जनताले पूर्व राजाको घरमा त्यो हजारौँ को भिडलाई कसरी हेर्नुहुन्छ यहाँले होइन त्यो स्वाभाविक कुरो हो स्वाभाविक कुरो हो जनता चाहिँ जनता चाहिँ नेताहरूले जुन अहिले गणतान्त्रिक व्यवस्थाका नेताहरू चाहिँ जनताप्रति उत्तरदायी नहुने भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने अब चाहिँ किर्ते जलसरी नक्कली नक्कलीहरूलाई चाहिँ के त उन्मुक्ति पाउने यस्तो अवस्थामा आम नागरिकले सम्पूर्ण नागरिकले बुझिरहेको अवस्था छ बजार बाउ मुगे मघी बढेर कहाँ पुगेको छ अहिले चाहिँ यस्तो दैवी प्रकोप रात वितरण गर्ने ठाउँमा त गर्नु हुँदैछ तेरो र मेरो छ कोही विपदमा पर्नेहरूले राज रात नपाउने नपाउनेहरूले चाहिँ पार्टी दलगत रूपमा चाहिँ वितरण गर्न हिँडेर थालिसकेका छन् यस्तो अवस्थामा चाहिँ के त पूर्व चाहिँ अब पूर्व राष्ट्र प्रमुखहरू चाहिँ के त लागेको चाहिँ सम्मानमा चाहिँ जानु नेपाली जनता जानु स्वाभाविक कुरो हो त्यो त्यहाँ त्यहाँ गए भन्दैमा त्यहाँ चाहिँ के त व्यवस्तै उल्टाउनु लाग्यो भने हामी बुझ्दैन बुझ्दैनौँ नि त्यो त के जनताले चाहिँ जुन नेताहरूप्रति चाहिँ जुन गर्ने व्यव नेताहरूले जनताप्रति गर्ने व्यवहार नगरेपछि जनताहरू त तिरस्कृत भएर एउटा ठाउँ खोज्दै जानु सर हिजोको दिनमा हिजोको दिनमा सर ज्ञाने चोर देश चोर होइन भनेर भन्ने ती जनताहरू <coughs> आज राजा आऊ देश बसा भनेर किन भन्न बाध्य भयो यी नेताहरूको कारणले हो यी नेताहरूको कारणले हो यी नेताहरू जनताप्रति उत्तरदायी नहुने यी आफ्ना दुना सजाउने आफ्ना दुना सजाउने अब जस्तै यो बिजौलियाहरूको चाहिँ बिजौलियाहरूलाई चाहिँ के अरे दलालहरू यी जाने जुन छन् नि यहाँ व्यापारीहरू यिनलाई यिनले सरकार बनाउने गिराउने खेल भएको हुनाले नेपाली जनताले बोगिसके भ्रष्टारीहरू यहाँ चाहिँ को छन् भनेको सबै चिनिसकेका छन् त्यही भएको कारणले जनता चाहिँ के त एउटा बाटो त रोज्नु पऱ्यो नि अहिले वर्तमान सरकार का प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीज्यू निकै आलोचित बनिरहनु भएको छ उहाँमाथि विभिन्न किसिमका आरोपहरू लागेका छन् भाटवी भाट बाटिनीका बाट साहु मिनबहादुर गुरुङ भाग मार्फत उहाँले दसौँ रोपनी जग्गा पार्टीको नाममा दान लिनुभयो भन्ने किसिमका कुराहरू पनि आए यति धेरै आलोचना र विवाद हुँदाहुँदै पनि उहाँहरू सत्मार्गमा किन लाग्नुहुन्न भन्ने नागरिक समाजको एक किसिमको प्रश्न छ तपाईँको भनाइ के छ यसमा होइन यो त प्रश्न हो नि प्रश्न हो अब दुई ताइको जुन नेपाल कम्युनिस्ट पार्टीको दुई ताइको सरकार हुँदाखेरि पनि प्रधानमन्त्री के विषयमा ओलीजी पनि हुनुहुन्थ्यो नि आफ्नो दुई तारिको सरकार ढलाएर त उहाँ चाहिँ के त प्रतिनिधि सभा चाहिँ विघटन गरेर दुई दुईपटक चाहिँ के त प्रतिनिधि सभा विघटन गर्ने उहाँ चाहिँ त्यो चाहिँ आँट गर्नुहुने अब सामान्य प्रधानमन्त्रीजी हो उहाँले त उहाँ चाहिँ प्रधानमन्त्री भएपछि उहाँ राष्ट्र प्रमुख भएपछि देश र जनताप्रति चाहिँ के माँण माँण बीच, बीच माँण के उत्तरदायी काम गर्नुभयो त यहाँ कुलमान हिजिङ बालेन शाह जस्ता चाहिँ राष्ट्रवादी योद्धा जो राम्रो काम गर्नेतिर त्यसरी अब चाहिँ एकपछि अर्कोलाई कारवाही गर्नेतिर लाग अब दसैँ पछाडि लगत्तै अब दसैँकै माहौलमा बिच बिचमा छौँ हामी यो लगत्तै प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले फेरि कुलमानमाथि डन्डा बर्साउँदै हुनुहुन्छ भन्ने किसिमका समाचारहरू टेलिभिजनहरूबाट आइरहेका छन् हो उहाँले सुरुदेखि नै गर्नुभएको हो यो चाहिँ अहिले बिचमा चाहिँ नेपाली जनताले चाहिँ जुन अहिले चाहिँ जुन आम माइतीगर मण्डलदेखि लिएर चाहिँ कुलमान हटाउनुपर्छ होइन कुलमान हटाउनलाई चाहिँ आन्दोलन के कुलमान हटाउन उहाँले खोज्नु खोज्दाखेरि नेपाली जनताले चाहिँ जुन आन्दोलन गरे हुनाले उहाँ अहिले केही समय चाहिँ चाहिँ अहिले रोकेर बस्नु भएको उहाँले गर्नुहुन्छ उहाँको चाहिँ लक्ष्य के हो भनेपछि के कुलमान घिसिङलाई कारवाही गर्ने यी जुन बिजौलिया छन् यी विद्युत प्राधिकरणको पैसा नतिर्ने यी चाहिँ यी व्यापारीहरूलाई चाहिँ उन्मुक्ति दिने अब जस्तै अहिले चाहिँ मिन भाटबडीको साउ मिनबहादुरले चाहिँ ए नेकपा एमालेलाई एमाले कहाँको त्यहाँ किर्तिपुरमा चाहिँ दस दस रुपियाँ जग्गा चाहिँ जुन तिन अरब लगभग चाहिँ के त एउटा व्यापारीले चाहिँ के त जग्गादान गरेर त्यो जग्गा लिने स्वीकार गर्ने त्यस्तो चाहिँ पार्टी चाहिँ त्यो ऊ हो त्यो त के त्यो भनेपछि यो सरकार कसले चलाएको रहेछ भने ए व्यापारी दलाली भ्रष्टहरू कृतिहरू जालसाजी नक्कलीहरू चलाएको रहेछ भने बुझ्यो नि देश हो यो त हो यही बुझ्यो यिनकै जगमा चाहिँ के त उहाँ चाहिँ हिँड्नु भएको रहेछ भन्ने बुझ्यो नि आम नागरिक आम जनताको मुद्दा उठाउनु भएको छ कहीँ केही उठाउनु भएको छ रात यस्तो कहीँ वितरण गरेको बुझे सुनिएको छ तपाईँ हामीले यत्रो चाहिँ बाढी पिँढीले घरबार बिन्छ हेर्नुहोस् है मान्छे कति बेपत्ता छन् कति चाहिँ सब भेटेको छैन अब त खाने त्यो बारीसारी केही बार पनि छैन हेर्नुहोस् हामी त त्यो दुर्गल ठाउँमा पनि त्यो चाहिँ हामी विपदमा चाहिँ घुमेर त्यहाँको चाहिँ वस्तुस्थितिबारे बुझेर आएको होइन यस्तो अवस्थामा जनताप्रति उत्तरदायी नहुने यी बिचौलिया यी चाहिँ भ्रष्ट यी चाहिँ जुन कमिसन खोरहरू भन्छन् नि कृते नक्कली यीप्रति चाहिँ उहाँले लक्षित भएर उहाँ आफ्नो चाहिँ चेप्न थाल्नुहुन्छ अब भोलि कुलमान घिसिङलाई त कारवाही गर्नुहुन्छ पहिले हामीले भनिसकेको भन्यो भने कुलमानी घिसिङलाई कारवाही गर्नुहुन्छ भोलि बालन सालतिर त्यसरी हुन्छ अब चाहिँ गोपी अमालतिर त्यसै नहुन्छ हर्का साम्ताङतिर त्यसो नहुन्छ अब अर्को को को छन् उहाँ सबैतिर त्यसरी हुन्छ जस्तै उहाँले यदि उहाँकै एमालेकै नेता छन् नि एमालेकै नेता विद्या विद्या उहाँले चाहिँ विद्या अँ हिजो चाहिँ भन्नुभयो नि एकजनाले उहाँले के भन्नुभयो भनेदेखि त्यहाँ चाहिँ के त तपाईँको विद्या पाण्डेले भन्नुभयो त्यहाँ चाहिँ त्यो जुन एउटा व्यापारीसँग एउटा जग्गा चाहिँ जुन लिनु चाहिँ एउटा यो पाँच लाख पाँच लाख कार्यकर्ता र सत्ताइस लाख भोटरको चाहिँ एउटा चाहिँ अपमान गरेको हो भन्न उहाँकै पार्टीको नेताले भन्दा भन्दै उहाँहरू लिनुहुन्छ स्वीकार गर्नुहुन्छ भने उहाँहरू चाहिँ उहाँलाई गाह्रो आज एमाले भित्र पनि विद्रोह छ सर छ नि यो त के mm. त भनेदेखि पुच्छरले टाउको हल्लाउँछ टाउकोले पुसर हलाउँछ त पुच्छरले टाउको हल्लाउँछ कि टाउकोले पुछर हल्लाउँछ त टाउकोले पुछर हल्लाउनु पर्ने हो नि त यहाँ त पुच्छरले टाउकोले हल्लाउनु पर्ने अवस्था देखिसक्यो हेर्नुहोस् है अब यो जनताहरूले चाहिँ के त सरकारलाई हल्लाउनु पर्ने अवस्था देखिसक्यो यो यहाँ चाहिँ के त टाउको सरकार हो पुच्छर जनता हो पुच्छरले टाउकोले ता, पुच्छर हलाएर जनतालाई चाहिँ हेर्नुपर्ने अवस्था छैन कि अहिले टाउकोले के त पुच्छरले चाहिँ टाउको चाहिँ हलाउनु पर्ने अवस्था हो जनताले चाहिँ के त ता, त्यो टाउकोलाई हल्ला हलाएर घुमाएर फाल्ने जस्तो अहिले आयो काङ्ग्रेस ता, र हिमालयको सरकार छ सर माओवादीले रमिता हेरेर बसेको हो अहिले यो त होइन यो त सब विपक्षी दललाई चाहिँ निषेध गर्ने उहाँले उहाँले सुरुदेखि गर्नु भएको छ उहाँले दुई दुई दलीय व्यवस्था हुन्छ राजनी्ने भनेर उहाँहरू चाहिँ त्यो एउटा चाहिँ के त संविधान संशोधन जान त जाने भन्ने उहाँहरूको चाहिँ सुरुमै सम्झौता भएको हो काङ्ग्रेस एमालेहरूको यी त कहाँ यी एउटा चाहिँ के त एउटा गदा र नि गोरु जोतेर कहिले चाहिँ जोतिन्छ बारीमा यी गदा गोरु जोत्यो भने के हुन्छ जोत्छ कहिले हल तान्छ एउटा गोरु गदाले अगाडि पछाडि तान्छ गोरुले अगाडि तान्छ होइन यस्तै हो यो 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 दुइटा यो जुन छ नि अहिले आफू यहाँका आफिस् खिस्सादानी गर्दैछन् हेर्नुहोस् राजनीति नियुक्तिदेखि लिएर रा हरेक उसमा चाहिँ यिनीहरूको खिस्सादानी हुन्छ जस्तै बाढी पीडितमा जुन एउटा सामान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देववाललाई जुन पत्रकारहरूले कोइसन सोद्धाखेरि यसको विषयमा गृहमन्त्रीलाई भन्नुभयो भने एउटा गैर जिम्मेवारी अभिव्यक्ति दिन मिल्छ अब गृहमन्त्रीले चाहिँ त्यहाँ बा समयमा चाहिँ के त हामीले परिचालन गर्न सकेनौँ भनेर एउटा गैर जिम्मेवारी कुरा गर्न मिल्छ यो त के छ भनेदेखि सामान्य प्रधानमन्त्री एमालेको केपी ओलीजी उहाँले आफ्नो ऊ लान खोज्नुहुन्छ अब कङ्ग्रेसलाई यो मान्य हुन्न अब किनकि के चाहिँ नखाउँ त दिनभरिको शिकार खाउँ त कान्छोबाको अनुहार भएको छ कङ्ग्रेसलाई पनि अहिले छोड्नलाई कुनै एउटा माहौल बन्दैछ बनाउनु पर्ने अवस्था छ भनेको समीकरण टुटाउनको लागि काङ्ग्रेस पनि एक किसिमको गृह कार्यमा छ नि यिनीहरूको भिन्नत्र भने त खोइ त हिजो अस्तिसम्म तपाईँको चाहिँ चन्द्र भण्डारीहरू जुन कङ्ग्रेसको नेताहरू जुन जुन अब चाहिँ त्यो के अरे ऊ विश्व प्रकाशहरू गगन थापाहरूले भनेकै विरोधै गरेछन् नि सरकारको गलत कामलाई विरोध गर्ने हो भनेछन् छन् उहाँहरू किन जानु भने सरकारमा यहाँनिर छ यो सरकार ढलाउने यो बन्द यो सरकार टिक्दै टिक्दैन हेर्नुहोस् यो भनेको यो सरकार ढल्न भनेको तपाईँले भन्न खोजेको हो यो त यो त प्रधानमन्त्रीज्यूले सुशासन ल्याउँछु समृद्धि ल्याउँछु त्यसमा विकास निर्माण गर्छु भनेर भुटुटी लिएर हिँड्नु भएको छ अब यो त अहिले तपाईँको चाहिँ उहाँले लिनुभएको छ होला होइन त्यो चाहिँ अब कङ्ग्रेसहरूलाई पनि लानुपर्छ हेर्नुहोस् है मैले तपाईँ भनी गदाएर गोरु जोतेर चाहिँ कहिले बारीमा के त त्यो कहिले चाहिँ ब्यालेन्स मिल्दैन नि यो ब्यालेन्स मिल्ने वालै छैन नि त्यो हो ओलीजीले आफ्नो सामान्य प्रधानमन्त्री आफ्नो उ लाउनु खोज्दैन माओवादी फेरि सरकारमा जान सक्छ अब मा अब यो राजनीतिमा असम्भव भने के छ त सबै असम्भव भन्ने कुरो त यहाँ केही पनि छैन नि हिजोको हामीले विगत इतिहास फेरि माओवादी सरकारमा गयो भने के गर्न सक्छ त्यसो भए माओवादी माओवादी त तत्काल सरकारमा जाँदै जाँदैन नि नेतृत्व सरकारको नेतृत्व गर्दैन यो दुइटा सरकारमा दुईवटा पार्टीहरू बिच खटपट आयो काङ्ग्रेस र एमालेमा फुट आयो भने त्यसपछि त विकल्प के त अनि माओवादी फेरि सरकारमा जानु परेन माओवादी सरकारमा जान सक्छ त सरकारको नेतृत्व माओवादीले गर्दैन अरू कुनै पार्टीले नेतृत्व गरेर माओवादीले त्यहाँ सपोर्ट गर्न सक्छ त्यो चाहिँ अब राजनीतिमा असममा भन्ने कुरो केही पनि छैन नि त्यो त यो असम्म भन्ने कुरो केही पनि छैन हेर्नुहोस् होइन यो चाहिँ के त यो राजनीतिमा हामीले धेरै इतिहासदेखि नै हेरिरहेका छौँ यो राजनीतिमा जे पनि हुनसक्छ जे पनि हुनसक्छ जे पनि हुनसक्छ भन्न सकिँदैन के हुन्छ भन्न सकिँदैन के के हुन्छ भनेर अँ भनेको अबको देशको बागडोर अबको देशको नेतृत्व भनेको तपाईँले अघि भने जस्तो प्रत्यक्ष कार्यकारीमा जाने हो प्रत्यक्ष कार्यकारी जानु पऱ्यो युवाले नेतृत्व लिनु पऱ्यो युवा युवा छ नि युवाले नेतृत्व लिनु पर्यो क्या देश विकास हुनलाई अब चाहिँ यी बुढाहरू छन् नि बुढा जति सधैँ के त आफ्नै सेरोफेरोमा घुमिरहने आफू अन्कल तिन चारचोटि पाँचचोटि छचोटि सात सोची प्रधानमन्त्री हुने देश राष्ट्र चाहिँ प्रमुख हुने अनि देशमा चाहिँ केही विकास कहीँ केही नगर्ने जनताको का मुद्दा काहीँ केही केही पनि नउठाउने आफ्नो स्वार्थ मात्रै पुरा गर्ने यता लगाएर चाहिँ यो युवाहरूले नेतृत्व गर्नुपर्छ देश हो युवा नेतृत्व गर्नु कार्य प्रमुखतिर जानुपर्छ बुढा नेताहरूबाट देशको विकास हुँदैन हुने जस्तो देखिएन सात सालदेखि देखिएन अहिलेसम्म सात सालमा राणा शासन फाले सत्र सालमा चाहिँ पञ्चायत व्यवस्था आए पञ्चायत व्यवस्था फाले एक चाहिँ छ्यालिस साल छयालिस सालमा आएर चाहिँ पञ्चायत व्यवस्था पनि फाले अब बैसठी त्रिसठीमा आएर चाहिँ गणतन्त्र ल्याए अब अहिलेसम्म त हेर्नुहोस् त यी यिनै नेताहरू यिनैको सेरोफेरो छ नि त यिनै वृद्ध ठुला बुढा नेताहरूको सेरोफेरोमा देशकै विकास भएको त कहीँ विकास भएको देखिएछ प्रचण्डले परिकल्पना गरेको गणतन्त्र यही हो होइन प्रचण्डले त प्रच यदि यो चाहिँ गणतन्त्र प्रचण्ड थिएन भने गणतन्त्र आउनेवाला नि थिएन हेर्नुहोस् निकामा माओवादी थिएन भने गणतन्त्र आउनेवाला नि थिएन <में>। अब मैले अस्ति पटक पटक भनिरहेको छु नि ज्ञानेन्द्रले चाहिँ लादा हानेको चाहिँ के त प्रचण्डले तानेर ल्याएको काङ्ग्रेस एमाले हिजो चाहिँ बैसठी त्रिसठीमा दुई दुई दु तारिकको सरकार बनाएका काङ्ग्रेस एमाले शेरबा देववाहरू हो सडकमा हिँडेर गएर रोइरहेको अवस्थामा चाहिँ प्रचण्डले तानेर लिएर आएर चाहिँ सात बजी सम्झ सम्झौता गरेर चाहिँ के त यिनीहरूलाई ल्याएको यिनीहरूले त के त त्यो प्रचण्डलाई पुऱ्याएर युजान थ्रो गरेर चाहिँ गणतन्त्र व्यवस्था ल्याउने प्रचण्ड भाइ कहिले नि काङ्ग्रेस एमाले भने त सडकमा हेरिसकेका हो नि त हो ए भनेको तपाईँले भनेको गणतन्त्र ल्याउने प्रचण्ड यसको फाइदा लिने काङ्ग्रेस एमाले हो गणतन्त्र ल्याउने प्रचण्डै हो नि प्रचण्डले दस वर्ष सशस्त्र सङ्घर्ष नगरेको भए दुई हजार सात सालदेखि गणतन्त्रको लागि लडिरहेको थियो भनेर काङ्ग्रेसले भन्छ अहिले यिनीहरू त लडै हो सात सालदेखि सत्र सालसम्म लडे सत्र सालमा के गरे यिनीहरूले सत्र सालमा चाहिँ फेरि राजा महेन्द्रले पञ्चायत व्यवस्था किन ल्याउनु पऱ्यो अब त बैसठी के अरे छ्यालिस सालमा चाहिँ फेरि यिनीहरूले नेकपा एमालेहरू जुन वामदलहरू मिलेर चाहिँ कङ्ग्रेससम्म मिलेर चाहिँ यिनीहरूले चाहिँ छ्यालिस सालमा प्रजातन्त्र ल्याए यिनीहरूले छ्यालिस सालमा प्रजातन्त्र ल्याए बाहुन साल दस महिनाले थ्याक्न सकेनन् बाहन्न सालमा सश सशस्त्र सङ्घर्ष गरे माओवादीले माओवादी सशस्त्र सङ्घर्ष नगरेको दस वर्ष सशस्त्र सङ्घर्ष नगरेको त्यही जगमा त यिनीहरूले बैठी त्रिसठी आन्दोलन गरेका हुन् न सडकमा हिँडिसकेका मान्छेले आन्दोलन गर्न सक्छन् जनताले यिनीहरूलाई पत्तम छोडिसकेका थिए बैठी त्रिसठीमा काङ्ग्रेस एमाले त्यति बेला प्रचण्डले चाहिँ ल चाहिँ के त हामी तानेर लिएर आएको हुनाले त्यो चाहिँ के त यिनीहरू उसमा आएका आखिरा दाजगन्ध नि भन्यो आज प्रचण्डको भन्दा धेरै सिट काङ्ग्रेस एमालेको के कारणले भयो त्यसो भए होइन सुरुमा त नेकपा माओवादी यो जुन गणतन्त्र व्यवस्था आएपछि नेकपा माओवादीले सुरुमा त बहुमत ल्याएकै होइन काम गर्न सकेन माओवादीले पनि त्यति बेला त पर्दै जुन अब संविधान सभाको चुनाव भयो संविधान सभा त दुईचोटि गराए यहाँ <laughs> संविधान सभाको चुनावै दुईचोटि गराए देशलाई कति डुबाएको छन् हेर्नुहोस् है त्यो <laughs> आफू अनुकूल संविधान नमान्ने भएको हुनाले कङ्ग्रेस एमालेहरूले त्यो दुई दुईपटक चाहिँ संविधानसभा गराएर आफू अनुरूलको चाहिँ जुन अब उनीहरू त कार्यकारी प्रमुख प्रचण्डहरूको त पहिला कार्यकारी प्रमुख हुनुपर्छ भन्ने उनीहरूको एजेन्डै त्यही थियो त त्यो एजेन्डालाई चाहिँ यिनीहरूले उ गरेर काङ्ग्रेस एमाले संसदीय व्यवस्था लगेर चाहिँ यो चाहिँ गणितीय खेलमा चाहिँ संसद संसद किनबेच गरेर चाहिँ प्रतिनिधि सभामा त्यो छ महिनामा दुईचोटि सरकार बनाउने तिनचोटिको यिनीहरूको व्यवस्थामा यिनीहरू गरेको त हो नि सशस्त्र जनयुद्ध जुन थियो दस वर्ष जनयुद्ध त्यो जनयुद्धलाई चाहिँ उनीहरूले निमिटान्न पारिदिए त्यसो त्यो जनयुद्ध चाहिँ द जनयुद्धले अब दर त्यति बेला त अब राजाले चाहिँ नेतृत्व गरिरहेको होइन राजाले चाहिँ अब चाहिँ तपाईँको राष्ट्र अध्यक्ष अब राष्ट्र के चाहिँ उपाध्य अध्यक्ष सदस्य बनाएर चाहिँ उहाँ आफैले नेतृत्व गरेर त्यो गरेको होइन त्यति राजा प्र राजासँग प्रचण्ड मिल्छन् भन्ने किसिमका कुराहरू आइरहेका छन् किनभने यो व्यवस्था जुन व्यवस्थाको परिकल्पना गरेर प्रचण्ड अगाडि बढेर आज यो अवस्थासम्म आयो यो व्यवस्थामा प्रचण्डले सोचे अनुरूप केही पनि भएन भन्ने हिसाबले जुन रविन्द्र मिश्रसँगको प्रचण्डको भेटघाट राजाप्रति बेला बेलामा राजा बेला बेला बरु राजाप्रति बेला बेलामा दिएको प्रचण्डको टिप्पणी यो सबै कुराहरूले गर्दा त आज काङ्ग्रेस एमाले भन्दा त बरु त्यही राजा नै ठिक थियो थी भन्ने लाइनमा प्रचण्ड गएका हुन् कि भन्ने कुराका विश्लेषण ठुला ठुला विश्लेषकहरूले गर्ने गरेका छन् यसमा तपाईँको भनाइ के छ सर होइन यो सब यो विश्लेषण गर्न स्वाभाविक कुरो हो होइन यो राजनीतिमा असमह भनेको त केही पनि छैन यो हेर्नुहोस् है यो ससम्भव भनेको केही पनि दे छैन तर प्रचण्ड त्यति चाँडै चाहिँ राजा ल्याउने यही व्यवस्था ल्याउने पुरानै व्यवस्थातिर फर्किने जस्तो त मलाई लाग्दैन होइन अब देशले <sharp> भोलि मागेको अवस्थामा त्यो देशले <sharp> चाहिँ <जे> के त भोलि <sharp> <मुली> माग्न सक्छ <शोक्ता sharp> कि <की> सक्दैन देशले <शुक्तादेने> देशले <देसले। sharp> माग्न सक्छ देशले चाहिँ के त सधैँ यही देश अराजक भइरहने देशमा चाहिँ जुन एउटा चाहिँ के त अस्थिरता भइरहने होइन यो सरकार ढलिरहने बनाइरहने खेल राष्ट्र चाहिँ के त चोल्लोमा डुबिरहने ऋणको भारी नि बोकाइरहने नेपाली जनता चाहिँ डुबेको डुबे हुने यस्तो अवस्था भयो भने त जे पनि हुनसक्छ मैले त्यही तपाईँलाई अघि नै भने नि राजनीतिकमा चाहिँ असम्भव भनेको केही पनि छैन जे पनि सम्भव छ सम्भव भएर चाहिँ हामी सोचेर चाहिँ हिँड्नुपर्छ भनेको तपाईँले भने जस्तो अहिलेको सरकारले केही पनि राम्रो काम गर्न सकेन खोइ त के गरे राम्रो काम के गरेछ छ त आम नागरिक आम जनताहरूले चाहिँ तपाईँ हामी गाउँ घर घर दैलो दैलो गइरहेको छौँ आम आम नागरिकहरू जनताहरूसँग बुझिरहेका छौँ यो जनताहरूले जम्मै नेताहरू बढी तर तिरस्कृति छन् अहिले जम्मैले चाहिँ यो नेताहरू चाहिँ यी भ्रष्ट कृति नक्कलीहरू यी भ्रष्टै भ्रष्ट जम्मा भएको भनेर आम नागरिकले भनिरहेका छन् यस्तो अवस्थामा देशको काम उनीहरूको भोटाले नागरिक पनि त भ्रष्ट भयो त्यसरी होइन ए यस्तो हुन्छ नि एक वर्ष चुनाव भएपछि पाँच वर्षलाई त यिनीहरूले त्यो पञ्च यो जुन संसदीय व्यवस्था त पाँच वर्षमा त जनताले फेरि भोट हाल्नु मता मताधिकार गर्नै पाइएन नि एकचोटि हेर्ने हो यिनीहरूले पाँच वर्षमा त देशै सिध्याउने भए भए यहाँ अब पाँच वर्ष नभएक चुनाव गर्न पाइँदैन चुनाव नगर्ने जनताले कसरी फाल्यो कि आएर चाहिँ विद्रोह भएर फाल्नु पऱ्यो विद्रोह चाहिँ नेपालमा चाहिँ अहिलेसम्म तपाईँको चाहिँ के त विद्रोह भएर चाहिँ यसरी सरकार थाहा नभएको विद्रोह साँच्चीकै तपाईँले अहिले युवाहरूको कुरा गर्नुभयो युवाहरू साँच्चीकै विद्रोह गर्न सडकमा यदि निस्कियो भने जिउ ज्यान दिन तयार भएर नेपाली सेनाले साथ दिन्छ होला कि दिँदैन अब यो त दिनै पऱ्यो नि नेपाली सेना भनेको नेपाली जन जनताले तिरेको करबाट चाहिँ के त तलब भत्ता खाएर चाहिँ रासन खाएर बसेको सेना हो यो जनताप्रति उत्तरदायी हुनु पऱ्यो नि तर सरकारले भनेको मान्छे त्यो बेलामा होइन संवैधानिक संविधानमा त उल्लेख छ त संविधानको मा संविधानको मातादमा रह सेना चाहिँ एउटा एउटा अनुशासित सङ्गठन हो यो संविधानिक सरकारको नेतृत्वको चाहिँ मातादमा रहन्छ ने सरकारले दिएको निर्देशन पालन गर्छ भन्न त संविधानमा उल्लेख भएको हुनाले उसले नियमसम्मत कानुनसम्म आफ्नो चाहिँ प्रक्रियामा प्रोसेसमा जान्छ त सेना त त्यो प्रोसेसमा जाने हो भोलि चाहिँ यहाँ त जब ड्राइभरै फेल भएपछि त्यो गाडी त गुडाउनु पऱ्यो हो जसोले भयो नि गाडी त गुडाउनु परेन त्यो ड्राइभरै फेल भयो भने त कि सेना चुलाएर भन्ने अवस्था हुन्छ सेनाले जनतालाई साथ दिनुपर्छ जनताले सेनालाई साथ दिनुपर्छ नत्र भने त यो जनताले तिरेर कर दिएको करले चाहिँ तल भत्ता खाएर रासन खाएर बसेको सेना हो नि त या कसैको दाइजो होइन नि त कसैको वीरता होइन नि त त्यहाँ एउटा प्रमुखको वीरता हो त्यो सेना एउटा चाहिँ त्यहाँको प्रमुख ऊ हो त होइन नि एउटा पार्टीको त्यहाँ चाहिँ त्यो दाइजो वीरता हो त त्यो सेना त्यो त नेपाली जनता तिन करोड पचास लाख नेपाली जनताको सेना हो त्यो नेपाली जनताको प्रत्येक जनताको त्यहाँ रगत पसिना त्यो सेनामा लगानी भएको छ अनि सेना जनताप्रति उत्तरदाय हुनु पर्दैन त पर्छ नि भएन भने त त्यो त के त देशप्रति गद्दार भएको बुझिन्छ नि आम नागरिकले तर सेना चाहिँ से संवैधानिक सेना हो सरकारको मादातमा रहन्छ मादामा रहेर चाहिँ त्यो परिचालन हुने हो सेना अब चाहिँ त्यो लास्ट स्टेप भयो चाहिँ त्यो ड्राइभरै फेल भयो भने त सेना चुब्लाएर बस्ने अवस्था भयो भने त नेपाली जनताले चाहिँ जनताले चाहिँ त्यो त्यत्रो चाहिँ दुःख गरेर चाहिँ पसिनाबाट तिरेर कर तिरेर खाएर तल भत्ता खाएर राशन खाएर रा बसेको सेना उत्तरदायी हुनु पर्यो जनताप्रति हुनु पर्छ नि त्यो भनेको तपाईँले भन्दै गर्दा यो भन्दै गर्दा यस्तो अर्कोतर्फ के अर्थ लाग्छ भने हिजो नेपालको राजालाई परमाधिपति मानेर बसेको सेनाले भोलि यदि गणतन्त्र व्यवस्थामा यस्तै किसिमको प्रवृत्तिहरू हाबी हुँदै गयो बढ्दै गयो भने भोलि राजालाई सेनाले साथ दिन सक्छ कि सक्दैन मैले तपाईँलाई अहिले स्पष्ट भने नि अहिले सरकारको मातामा मतात्मा रहन्छ अहिलेको संवैधानिक उसो अनुसार संविधान परिवर्तन नहुने नहुन्जेलसम्म त सेना त त्यो सेना प्रमुख भनेको परा परामाधिपति भनेको एउटा मानार्थ जस्तै हो सेनाको त प परामाधिपति नै सबभन्दा सर्वेसर्व ठुलो हो राष्ट्रपति होइन त्यति बेला त राजा महाराजा राजाहरूले त अब चाहिँ त्यति बेला परामाधिनिफर्म लाउँदै टक्क लाएर चाहिँ कमान्ड गर्थे घपतिमा थियो वहाँ खोइ त उहाँहरू त दुई चारजना नेताहरू दायाँ त्यो भरोउटीहरूलाई लाएर हिँड्नुहुन्छ अब त्यो यो खोइ अब यता त्यो बिना लगामको घोडा हो जस्तो जस्तो देखेँ कि अहिले त जुन तपाईँले भनेको राष्ट्रपति प्रमाधिपति हो भने उहाँले पनि बेला बेलामा नेपाली सेनाको लुगा लगाएर जनताहरू माझा आउनु पर्थ्यो हो उत्तर कडा आदेश दिनुपर्छ परामाधिपतिको कडा आदेश हुनुपर्छ सेनापतिलाई सेनापतिको आदेश अनुसार सेना चल्छ हेर्नुहोस् सेनापतिको आदेश बिगर एउटा त्यहाँ सानो एउटा चाहिँ तपाईँको कार्य सहायक पनि चल्दैन सेनापतिले जुन सर्कुलर सेनाको रुल्स कमान र त्यहाँको त्यहाँ सेना कमानको चाहिँ अनुसार चल्छ सेना त्यो सेनालाई त एकदम सतर्कता र चाहिँ एकदम चुस्त राख्नलाई त त्यहाँको प्रमुखहरूको प्रमुख ठुले निकै ठुलो जिम्मेवारी हुन्छ नि त्यही भएर योग्य व्यक्ति हुनुपर्छ दक्ष व्यक्ति हुनुपर्छ सेनाको प्रमुख दक्ष हुनुपर्छ भन्दा त्यसै भनिन्छ योग्य व्यक्ति हुनुपर्छ त्यो एक लाख सेना छ नि त्यसको चाहिँ के त एकदम एक एक से जानहरूको चाहिँ के त मर्का बुग्ने बुझ्न सक्ने प्रमुख हुनुपर्छ हो त्यो प्र त्यसको पनि कमान्ड गर्ने अर्को प्रमुख चाहिँ के त एकदम चुस्त हुनुपऱन उहाँले निर्देशन दिनु पऱ्यो कडा आदेश दिनुपऱ्यो यदि सरकारले दिनु पर्यो सरकारले दिनुपऱ्यो राष्ट्र प्रमुख राष्ट्रपतिले परामाधिपतिले सेनालाई दिनु आदेश दिनुपऱ्यो त्यहाँ चाहिँ के त बिना लगामको घोडा जस्तो यो सङ्गठन विभिन्न सङ्गठन प्रहरी सशस्त्र प्रहरी नेपाली सेना यो त एउटा राज्यको अङ्ग हो नि त त्यो राज्यले दिएको आदेश पालना गर्नुपऱ्यो नि त्यहाँ त्यति बेला त सेनाहरू त हरा हमेसा चाहिँ के त सतर्क रहनुपर्छ यो अवस्थामा त सबै जिम्मेवारी हुनुपऱ्यो नि अनि आफ्नो चाहिँ के त प्रमुख भएँ अनि मैले जे गर्दा नि हुन्छ भने त्यो घमण्डतिर जानु भयो भने जनप्रति आम नागरिकप्रति उत्तरदायी हुनुहुन्छ तपाईँ भनिदिनुहोस् जनता ठुलो कि सरकार ठुलो सबभन्दा जनता ठुलो सर्वसर्व जनता हो जनता छैन भने राज्य हुँदैन राज्य अब चाहिँ के जनता चु भएन भने त सरकार कसरी बन्छ जनताले भोट गरेर चुनाव गरेर चाहिँ सरकार बढ्ने हो जन जनताप्रति जनताले चुनेर पठाएको हो कि त आम नागरिकले हो त त्यो कुरो बुझ्नु पर्यो नि हामी त्यसै जितेर आएको यिनीहरूलाई के छ दो दम घमण्ड छ नि हामी जित्यो पाँच वर्षपछि हामी जे हुन्छ हुन्छ अब पाँच वर्ष के के गर्नु सकि गरौँ भनेर यो लागि परेका भयो चौरासीको चुनावमा कस्तो नतिजा आउन सक्छ देशमा यस्तै ऊ गतिविधि भयो भनेदेखि त सबै बढाइदिन्छन् नि यी भ्रष्ट भ्रष्टकृति जुन अहिले जुन अहिले जुन एउटा जालो छ नि यो जालो नेपाली जनताले सबै तोड्छन् सबै यिनीहरूलाई बढाएर दिन्छन् नयाँ शक्तिहरू सक्छ युवाहरूले ने नेतृत्व गर्न सक्छन् नयाँ शक्तिको उदय हुन सक्छ नयाँ शक्तिको उदय हुनसक्छ भइरहेछ नि अहिले जस्तै बालन शाहजी अब स्थानीय सरकार प्रमुख हुनुहुन्छ काठमाडौँ मेयर साहब भूगोपी हमाल हर्क सामताङहरू जस्तो उदा उदा उदाएको होइन त जस्तै रवि लामिसानेहरू जस्तो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ छ छ महिनामा चाहिँ त्यही एक्काइस बाइस सिट जित्ने अवस्था भएको होइन यो त अहिले पाँच वर्ष दुई वर्ष साढे दुई वर्षको अवधि छ साढे दुई वर्षमा जनताले चाहिँ यहाँ हेर्दै जान्छन् यिनीहरू कार्यक्रम यिनीहरू जनता पार्टीले उत्तरदायी भएन यिनीहरूले जनतापट्टि अझ पनि यिनीहरू सुध्रि सुत्दैनन् भनेर यिनीहरू जनताले बढार्छन् हेर्नुहोस् चौरासी चुनावमा यिनीहरू सिद्धिन्छन् चौरासी चुनावमा पुराना नेताहरू दलहरू निमिठान सक्ने अवस्था आउँछ अब अहिलेको अवस्था देख्दाखेरि हेर्नु सुत्रियमा अहिलेको अवस्था मन्त्रीहरू जहाँ गयो त्यहीँ बहिष्कार गरेछ त्यहीँ कालो झन्डा देखाएको छ त्यहीँ विरोध गरेर छ प्रधान प्रधानमन्त्री चाहिँ त्यहीँ होल्ला गरेछ त्यहीँ विरोध गरेर अर्को मन्त्री चाहिँ सायद त्यहीँ विरोध गरेर त्यहाँ कहीँ कार्यक्रममा चाहिँ कहीँ बजार आउनु अनुगमन गर्न नदिएको दसैँ अगाडि मन्त्रीलाई लोस् है त्यहाँ कालीमाटी कुलेश्वरतिर ब बजार आउनु अनुगमन गएको हेर्न जानुभएको र भन्दाखेरि अब नेताहरू चाहिँ जन के चाहिँ सरकारहरू मन्त्रीहरू पनि जनता चाहिँ अहिले तिरस तिरसित हुन थाल्यो भने अब दुई वर्षमा त यिनीहरूले केही गरेन त्यसै बढाइदिन्छ नि त्यति बेला जनताले के जनताले धेरै अराजक हुनु मिल्छ कालो झन्डा देखाउन मिल्छ विरोध गर्न पाइयो नि यो त अन्तर्राष्ट्रिय उसमा चाहिँ यो प्रजातान्त्रिक गणतान्त्रिक व्यवस्थामा विरोध गर्ने कालो झन्डा देखाउन पाइन्छ नि किनभने अब हरेक ठाउँ अरू अरू देशमा देखिरहेको हुन्छ त्यो कालै झन्डा देखाउने अवस्था भनेको जो अलिक होला होइन तर विरोध गर्न पाइन्छ बोल्न पाइन्छ यो गलत त होइन जुत्ताको माला बोक्नु त गलत हो त्यो कालो झन्डा जुत्ता माला बो बोक्नु त एउटा गलत हो होइन त्यो चाहिँ अब धेरै आकर्षित भएपछि अब त्यो मान्छेहरूले चाहिँ के सहन नसक्ने अवस्था भएपछि त्यो गरेका होला त्यो गर्नु चाहिँ गलत हो तर विरोध गर्न पाउनेछ बोल्न पाउनुपर्छ होइन यो चाहिँ के त स्वतन्त्रता हो त नि यो प्रजातान्त्रिक गणतान्त्रिक व्यवस्था स्वतन्त्रता हो नि यो त यो त यो संविधानले नि दिएछ नि हामीलाई भनेको तपाईँले अघि भन्नुभयो कि एमाले भित्र एक किसिमको खटपटी छ एमाले भित्र नै एक किसिमको सक्रिय कार्यकर्ता कति पाँच लाख हुनुभयो पाँच लाख कार्यकर्ताहरूलाई आज निराश पार्ने बाटोमा प्रधानमन्त्री जानुभयो या शीर्षस्थ नेताहरू गए भन्ने किसिमको कुरा गर्नुभयो आज एमाले भित्र भोलि फुटको अवस्था आउनसक्छ यो त अस्ति पनि हो नि कति पनि फुटेर चाहिँ माधव कुमार नेपालले अर्को पार्टी बनाउनु भएको हो अब अहिले पनि उहाँले धेरै यस्ता गतिविधि आज गतिविधि गर्नुभयो भने त मैले टाउको एकतिर पुच्छर एकतिर भने नि नेतृत्व एकतिर हुन्छ कार्यकर्ता एकतिर भयो भने त अनि के त के हुन्छ त्यो पार्टी चल्छ भने हिजोको दिनमा आई लभ यु केपी बा भन्ने जुन एउटा जमात थियो जुन एउटा युवा कार्यकर्ताहरूको एउटा भिड थियो आज त्यो भिड कहाँ छ भन्ने किसिमको त्यो अहिले बालेनसाहतिर छ त्यो आई लभ यु केपी बा भन्ने जब हेर्नुहोस् युवा नेताहरू जम्मै बालन शाह हजुर यो जुन हाम्रो काठमाडौँ मेयर शाहको बालिन् शाहको पार्टीमा चाहिँ के त पार्टी भनौँ न बालिन्सा स्वतन्त्र भएर चाहिँ बालिन् शाहको समर्थन गरेर हिँड्नु भएको छ नि बालिसाहले पार्टी खोल्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ अब यो त अब यो प्रजातान्त्रिक गणतान्त्रिक व्यवस्थामा त पार्टी नखोले त चुनावमा चाहिँ त्यो अब अहिले पो एउटा उहाँ स्वतन्त्र व्यक्ति भएर एउटा क्षेत्रबाट चुनाव जित्नु भयो अब देशैभरिबाट चाहिँ उहाँले आफ्नो चाहिँ एउटा वर्षस्व कायम गर्ने हो भने उहाँले पार्टी खोल्नै खोल्नैपर्छ यो सानातिना पार्टीहरू आउने सानातिना पार्टीहरू आएर ठुला ठुला पार्टीहरूलाई चोके थाप्ने जो कारणले अब दुई दलीय प्रणालीमा जानुपर्छ भन्ने एक किसिमको जुन भय सिर्जना भएको छ अब यसले भोलिको दिनमा चाहिँ दुई दलीय प्रणालीमा राष्ट्र लैजाने कुरा कतिको सम्भव देख्नुहुन्छ यो चाहिँ नेपालमा सम्भवै छैन यो सम्भव नहुने हो यो चाहिँ प्रजातान्त्रिक गणतान्त्रिक व्यवस्था संविधानहरू अहिले आएका र अल आ अर्कोहरू यिनीहरूसँग डराएको अवस्था हो यो त डराएकै त हो नि तपाईँको छ छ महिनामा बाइस सिट जित्ने चुनावमा उनीहरू चाहिँ कति वर्षदेखि चाहिँ पार्टी बनाएर आगानी अब जम्मा चाहिँ सत्ताइस लाख चाहिँ कार्यकर्ता के भोटरहरू लिएर हिँडेका छन् यिनीहरू पाँच लाख कार्यकर्ता लिएर यिनीहरू त तपाईँको छ छ महिनामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बाइसजना सांसद जितेको हो अब अर्को छ अर्को चाहिँ तपाईँको राम्रो ए राम्रै काम गर्दै गयो भने अब अर्को चुनावमा त यिनीहरू चाहिँ के त यिनीहरूको बहुमत आउँछ भनेर अनि यो के गरेर लागि पऱ्यो हो आफै सिद्धि यिनीहरूलाई सिधाउनु त्यो लागि पऱ्यो हो नि जनताको मुद्दा उठाउनु भन्दा नि यिनै नयाँ शक्तिहरूलाई चाहिँ कसरी सिधाउँछ सिधाउन सकिन्छ भनेर कङ्ग्रेस एमआईले लाइभ गरेका हुन्छ सात सालदेखिका खेलाडी हुन् होइन उनीहरूले त्यही गेम खेल्न खेल्दा अब अहिलेका टेक्नोलोजी जमानामा कहाँ पुगिसकेको विश्व कहाँ पुगिसक्यो त्यही साल सात सालको जस्तो तर आज नेता अहिले सालको सा जस्तो गतिविधि लिएर हिँडेर चाहिँ उहाँहरू हुन्छ त अहिले टेक्नोलोजी अवस्थामा कहाँ पुगिसक्यो नेताहरूलाई आज एक किसिमको सार्वजनिक कार्यक्रममा सा, निस्कनै सा, नसक्ने जुन माहौल बनेको छ नेताहरू त्यहाँबाट हिँड्नुपर्ने माहौल बनेको छ आवाज राख्नै नसक्ने माहौल बनेको छ यो यो त अलिकति अराजक प्रवृत्ति भएन होइन यो अराजक प्रवृत्ति त हो यही त हो नि तपाईँको यही यही त गतिविधि भइरहेछ नि जनताले उहाँ नेताहरूलाई तिरस्कार गरेको बहिष्कार गरेको किन गरे त त्यो प्रति यिनीहरू उत्तरदायी छन् यिनीहरू प्रति गहिरेर गएका छन् जानुपऱ्यो नि यिनीहरू गहिरेर जानु पर्दैन यो किन हामीलाई यस्तो कालो झन्डा देखाए किन विरोध गरे किन चाहिँ यिनीहरूले चाहिँ हामीलाई यस्तो जहाँ गयो नि विरोध गरेका छन् विदेशमा गयो नि विरोध विदेशमै गरेका छन् नेपालमा गयो नेपालमै गरेका छन् जुन जुन ठाउँमा गयो त्यहीँ त्यहीँ गरेका छन् रात बाँध्न गयो त्यहीँ चाहिँ प्रतिकार पर, गरेका छन् भनेपछि किन गरे त भन्दाखेरि यो यिनीहरूको गतिविधि ठिक छैन नि यो सरकार बिजोलीएलले बनाएको सरकार भने तपाईँ हामीले बुझ्यो होइन भनेको त्यत्रो चाहिँ तपाईँको चाहिँ के त भुटानी शरणार्थीदेखि लिएर बाल बालवटार जग्गा काण्डदेखि लिएर बासबारीको त्यो चाहिँ जग्गा काण्डदेखि लिएर धुने काण्डमा मुछेका पात्रहरू अहिले कहाँ छन् त त्यहीँभित्र यसो चाहिँ घुलमुल भएका जस्ता हो कि लाग्दा लाग्छ लाग्छ हामीलाई होइन अदालतमा चाहिँ त्यो फैतु फाइलै टुङ्ग्याएर गोप्य गुप्जुप बनाउनु सक्ने यिनीहरू हो अब अरू तिर तेर्सिया छन् नि यो त के त एकतिर ता तारो हान्ने अर्कोतिर चाहिँ यिनीहरू हिँड्ने गतिविधि भइरहेछ यिनीहरू भाइ एकतिर तारो अर्कोतिर झटारो अर्कोतिर झटर हान्ने यिनीहरू तुंग एकतिर तारो ताक्ने अर्कोतिर झटर हान्ने गतिविधि भइरहेछ हेर्नुहोस् न अब त्यो अहिले पच्चिस तिसवटा त्यो भ्रष्टाचारका फाइलहरू त नाम निशानै छैन ती त कहाँको कहाँ जनता अब त्यो त्यो छैन नयाँ नयाँ इस्युहरू बनाइरहेछन् यिनीहरूले एकपट्टि अर्कोतिर प्रहार गरिरहेछ त्यो इस्युतिर जान्छ जनता जनताको लागि मोटिभेसन गर्न सकिन्छ यिनीहरू परेको आज बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध जुन किसिमको चौतर्फी हमला भएको छ त्यो गतिविधि चाहिँ एक किसिमले गौशालाको गौशालामा पनि देखियो त्यहाँ मारवाडीहरूले खुलेरै के भन्यो भने यो सरकार हामीले चलाइरहेका छौँ त्यो बालन्सालाई हामीले टेर्दैनौँ गन्दैनौँ भने अब यति हुँदाखेरि पनि सरकार आज चुपचाप बस्नु परेको यो के कारण हो यो त यस्तो त्यही त छ नि बिजुली चलाएको सरकार भनेको चौरासी वर्ष अगाडिदेखि त्यहाँ चाहिँ माडबाडी सेवा समितिले धर्मशाला त्यहाँ चाहिँ गौशालाको जुन घर धर्मशाला चौरासी वर्षदेखि अगाडिदेखि कति लिजमा उनीहरूको कति सम्झौता भएको थियो थोरै र सरकारी रकममा तिरेको हो त्यत्रो चाहिँ त्यो कति त्यहाँ तपाईँको नौरो पनि नौ आना कति पैसा जग्गा छ नि त्यसमा बनेका ती सटरहरू कति भाडा उठाएका थिए होला ती माडवाडीहरूले त्यही त माडवाडीहरू सरकार चलाएको भन्ने बुझ्यो नि त्यहाँ चाहिँ त्यहाँ चाहिँ पशुपति विकास कोष के जुन काठमाडौँ जिल्ला अदालतले फैसला गरिदियो चाहिँ के त त्यो चाहिँ के त पशुपति विकास कोषलाई जिम्मा लाइदियो जुन पशुपति विकास कोषले चाहिँ महानगरलाई जिम्मा लगाइदियो महानगरलाई जिम्मा लगाएपछि महानगरले पत्रका साथ आफ्नो चाहिँ होडिङ बोर्ड राख्न त्यहाँ जाँदाखेरि महानगरको प्रहरीलाई चाहिँ के त त्यहाँ केन्द्रीय सरकारको प्रहरीले हस्तक्षेप गरेर तपाईँहरू जानु हट्नु हटाएको अवस्था हो कि नै हेर्नु न के हो सर यो यही त अब तपाईँको बालन चाहिँ अदालत यो देशको सम्मानित अदालतलाई मान्ने कि नमान्ने बालले अदालत अदालत भन्दा यिनीहरू माथि हो होइन पनि आम नागरिक छैन नि त बालनले अदालत मानिरहेछन् बालनले अदालत अदालतको फैसला कारण हिँडिरहेको हुनुभएको छ उहाँ जन जनताको मुद्दा लिएर त्यो अदालतको फैसला कारण गर्नुहुन्न भनेर केन्द्रीय सरकार अहिले हिँडिरहेको अवस्था छ कतिपय मुद्दाहरू हेर्नुहोस् है कतिपय मुद्दा उल्टाएको छ कतिपय मुद्दाहरू चाहिँ के भनेको आज न्यायपालिका कार्यपालिका व्यवस्थापिका यी कुनै पनि यी जुन अङ्गहरू छन् यही एक ठाउँमा छैनन् यिनीहरू भागभन्डामा छन् अदालतको त अब भागवाडा जस्तो देखियो नि एउटा अदालतले फैसला गरे हुन्छ त्यहाँ जानु भन्छ अर्को त्योभन्दा माहालु अदालतले जानु हुन्न गैर कानुनी भयो भन्छ त्योभन्दा माहालु अदालत यो ठिक छ भन्छ होइन जिल्ला अदालत उच्च अदालत सर्वोच्च अदालत तिनवटा तिनवटा अदालत तिनवटा फैसला हुन्छ त कानुनमा नियम कानुन त्यो एउटा चाहिँ संविधान पढ्ने त्यो विधहरू हुन्थ्यो त्यहाँ त त्यो सम् श्रीमानहरू सम्मानित श्रीमानहरू श्रीमानहरूमा चाहिँ मत फरक हुन्छ त कानुनलाई व्याख्या गर्ने एउटै हुनुपऱ्यो नि त कानुन सबै हेरेर एउटै हुनुपऱ्यो नि त यही त छन् यिनीहरूको भागभण्डा यिनीहरू दलगत पार्टीगत यिनीहरूको त्यहाँ त्यहाँ पनि न्यायालयमा न्यायालयमासम्म यिनीहरूको पार्टीको पार्टीगत हस्तक्षेप भइसक्यो भने अनि देशले यो के भयो त भागभन्डातिर गइरहेको अवस्था हो कि होइन अस्ति भन्ने सर यहाँको सान्दर्भिक समयको लागि धन्यवाद अन्तिमा के भन्न चाहनुहुन्छ अब अन्तिममा यो विजयादशमी अहिले लगभग सक्यो है आम नागरिकलाई चाहिँ के त अब हर्षोल्लाको साथ मनाउनु भयो भयो होला होइन अब दिपावलीको चाहिँ अग्रिम शुभकामना छठ पर्वको अग्रिम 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 शुभकामना देशको चाहिँ देशमा देशको राष्ट्रिय मुद्दामा आम नागरिक एक हुनुपऱ्यो जनताहरू एक हुनुपऱ्यो तपाईँ हामी एक हुनुपऱ्यो होइन कसैसँग त्यो डाट डर धाङ धाक धम्कीमा नर पारिकन हामी निडर भएर चाहिँ गलतलाई गलत सहीलाई सैलाई भन्ने एउटा चाहिँ के त ना? आम नागरिकलाई चाहिँ शक्ति दिउन् होइन देश चाहिँ के त विगातिर लाओस् य हो मेरो भन्नु हस् त यहाँको समयलाई धन्यवाद हामी फेरि भेट्नेछौँ हजुर फेर नमस्कार हजुर नमस्कार